दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी। दर्शकबिन, अहिलेको विषयवस्तु रहेको छ सामाजिक सञ्जालमा, निकै नै तताएको विषय हो। टिका सानु इन्द्रणीमा किन गएकी छैनन्, इन्द्रणीबाट कसरी विवाद भयो भन्ने कुराको धेरै विषयवस्तु चासोको विषय पनि बनेको छ। यसै विषयवस्तुलाई लिएर हामीले केही टिका टिप्पणी तपाईँहरूमा केही गुनासो पनि पोख्न जाँदैछौँ र इन्द्रणीमा छिट्टै जाँदैछु भनेर अन्तर्वार्तामा भनेकी छिन्। तर के साँचो हो र कसरी जाँदैछन् त आउनुहोस्, हामी यो भिडियोमा पुरा जानकारी दिनेछौँ। तर त्योभन्दा पहिला समान स्वरूप टिका सानोलाई यो भिडियो जतिसक्दो सेयर गर्नुहोला र हरियाली गुल्मी च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लाइक गर्न नछुटाउनुहोला। तपाईँहरूको मनमा के प्रतिक्रिया उब्जिएको छ भने तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। विगत लामो समयदेखि गीत सङ्गीतलाई रोचक राख्ने टिका सानु गाउँ छर छिमेक र घुम्दा फिर्दा त्यो डाँडा पाखामा गुनगुनाउने गीतलाई अहिले बजारमा ल्याएकी हुन्। बजारमा ल्याउन साथ केही कुराकानीले गर्दा उनीलाई अहिले विवादमा पारेको थियो। इन्द्रणीबाट उनी छुटिनु परेको थियो तर इन्द्रणीमा कुनै पनि गुनासो छैन। इन्द्रणीका समाजका कुनै पनि व्यक्तिसँग, उहाँका स्टाफहरूसँग मलाई कुनै गुनासो छैन। म कहिले पनि जान सक्छु, मेरो लागि हमेसै ढोका खुला छ। इन्द्रणीका कृष्ण कणेल दाईसँग मेरा अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँबाट मैले धेरै सिकेको छु। उहाँको लागि मैले हरेक दिन प्रार्थना गर्छु स्वास्थ्य लाभको कामनाको लागि। र विशेष गरी म कहिले जान्छु थाहा हुँदैन। म उहाँको स्टाफ र काम गर्नको लागि नभएर उहाँ गीत गाउन र मनोरञ्जनको लागि जान सक्छु भनेर उनले बताएकी छिन्। यही आउँदो आफ्नो वैशाखको जन्मदिनमा उनले बताएकी थिइन्। यिनले पहिलो पटक जन्मदिन पनि धुमधामसँग मनाएकी थिइन्। इन्द्रणीका कलाकार र टिमलाई मिस गरेको जन्मदिनमा देखिएको थियो र विशेष गरी उनी अहिले बाहिर नै धेरै व्यस्त देखिन्छन्। धेरैजसो व्यक्तिको गुनासो उनले यसरी पोखेकी छिन्। मैले भने जस्तै कहिले पनि हुँदैन, आफूले सोचेर भने जस्तो हुन्थ्यो भने म पनि इन्द्रणीमै रमाउँथेँ होला। तर म इन्द्रणी बाहिरबाट भए पनि मैले आफ्नो समाजसेवा गरिरहेकी छु र आफ्नो कामको व्यस्तताले पनि घर परिवारलाई पनि अलिकति सपोर्ट गरिरहेकी छु र बाहिर पनि हिँडिरहेकी छु र मेरो कलाकारी क्षेत्र अझै बन्द भएको छैन। गीत सङ्गीतमा रुचाउनुहुने मेरा आदरणीय शुभचिन्तक सधैँ मेरो साथी हुनुहुन्छ। 3 करोड मैले आजसम्म कमाएको भनेकै 3 करोड जनता हो। 3 करोड आमा बुवा दिदी बहिनी दाजुभाइ देती देश तथा विदेशमा रहेका हरेक युवाहरूको मन जित्न सफल भए जस्तो लाग्छ। मेरा 3 बहिनी दिदी बहिनीहरू र मेरा बाबा आमा र सम्पूर्णलाई मेरो मिस्यु छ। जन्मदिनको शुभकामना दिनेहरूको लागि पनि विशेष विशेष धन्यवाद पनि भनेकी छिन्। दर्शकबिन, अहिलेसम्मको समाचारले तपाईँहरूलाई के प्रभावित पार्यो र के बुझायो? दर्शकबिन, उनले भनेअनुसार, उनले दिएको इन्टरभ्यू अनुसार, हामीले बुझेअनुसार उनले भन्छन्, म अब स्टाफ भएर जान नसके पनि म अब उहाँ मनोरञ्जन र गीत गाउनको लागि भने जान तयार छु। इन्द्रणीले मलाई कुनै गुनासो गराएको छैन, मलाई हमेसै केही अगाडि बढ्ने सिकाएको छ इन्द्रणीले भनेर यसरी आफ्नो गुनासो पोखेकी छिन्। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै आफ्नो मनमा लागेको प्रतिक्रिया भने तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। आजको लागि यति नै। नयाँ ताजा फलोअप रिपोर्टको साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते, जय नेपाल।